नमस्कार, मेरो नाम टोप बहादुर राय माझी। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको अरखाँची जिल्लाबाट म प्रतिनिधि सभाको सदस्य छु र मेरो ठेगाना अरखाँची जिल्ला सन्धिखर्क नगरपालिका वडा नम्बर 9 अर्घामा पर्दछ। म प्रतिनिधि सभाको संसदीय विकास समितिमा कार्यरत छु। मेरो जन्ममिति 2018 साल कार्तिक 25 गति हो। मेरो बुवाको नाम दिनबहादुर राय माझी, मेरो आमाको नाम लीलादेवी राय माझी र मेरो श्रीमतीको नाम योगमाया राय माझी, मेरो एक छोरा सन्दीप राय माझी, मेरो एक छोरी सन्ध्या राय माझी हो। मेरो प्राइमेरी शिक्षा अरखाँची जिल्ला सन्धिखर्कमा श्री जनज्योति माध्यमिक विद्यालयमा मैले बाटो गरेको हुँ र मेरो उच्च शिक्षा काठमाडौँको अमृत साइन्स क्याम्पसबाट मैले बिएससी गरेको छु। मेरो राजनीति जीवन 2030 सालबाट सुरु भएको हो। त्यसपछि हुँदै गइसकेपछि म विद्यार्थी राजनीतिमा अमृत साइन्स क्याम्पसमा पढ्दा त्यसको 2037 सालमा म त्यो इकाइ समितिको अखिलको इकाइ समितिको म अध्यक्षबाट मैले अगाडि बढ्दै गएँ। त्यसै गर्दा 2042 सालमा अनेरा शिविर छैटौँको म केन्द्रीय उपाध्यक्ष भएँ र म कार्यवाहक अध्यक्ष पनि भएँ। 2046 सालमा म युवा सङ्घको केन्द्रीय अध्यक्ष भएँ। त्यसपछि 2048 सालमा म वाइसिएलको संस्थापक अध्यक्ष भएँ। 2058 सालमा नेकपा माओवादी र सरकारको बिचमा जो वार्ता भयो त्यो वार्ता कमिटीको सदस्य पनि भएँ र 2062 सालमा म केन्द्रीय सचिवालय सदस्य भएँ। त्यसै गरिकन 2063 सालमा म थाई कमिटीको सदस्य भएँ र 2070 सालमा म पार्टीको केन्द्रीय समितिको सचिव भएँ। 2075 सालमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बिचमा पार्टी एकता भइसकेपछि म पार्टीको केन्द्रीय समितिको स्थायी कमिटी सदस्यमा म छु। यो राजनीति आन्दोलनको क्रममा करिब करिब 2030 सालदेखि 2044 सालसम्म म 9 पटक जति गिरफ्तार भएँ र 7 पटक जति म जेलबाट फरार भएको पनि मेरो जानकारी गराउन चाहन्छु। विगतमा मेरो राजकीय जिम्मेवारीमा 2066 सालमा भौतिक पूर्वाधार तथा योजना मन्त्री बने। 2067 सालमा स्थानीय विकास मन्त्रीको जिम्मेवारी मैले पुरा गरेको छु। 2068 सालमा शान्ति तथा पुनर्निर्माण मन्त्री बने र त्यस सँगसँगै मैले भूमि सुधार मन्त्री पनि को जिम्मेवारी पनि लिएको थिएँ। 2072 सालमा म उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्रीको जिम्मेवारी सम्हालेको थिएँ। खास मेरो रुचि भन्ने हो भने खेलकुद नै हो। म यदि राजनीति नगरेको भने म खेलाडी नै अहिलेसम्म भइरहन्थेँ। जहाँसम्म मेरो विकास निर्माण, समाजसेवा र खेलकुदमा मुख्य रुचि छ। 2072 संविधान निर्माणमा मेरो पनि महत्त्वपूर्ण योगदान रहेको कारणले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट संविधान सेवा पदकबाट मलाई सम्मानित गर्नुभएको छ। त्यसै गरी इन्टरनेसनल ट्याकेन्डो फेडरेसनको अध्यक्षले मलाई 7 डनबाट सम्मानित पनि गर्नुभएको छ।